हेलो न हाई फ्रेन्ड्स, म सन्चै छु र आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ। र तपाईँहरूले अगाडि थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो कि आज हामी के को बारेमा परिचर्चा गर्न गइरहेको छौँ र के को बारेमा जानकारी लिन गइरहेको छौँ। सो तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला, किनकि यस्तै महत्त्वपूर्ण जानकारी र भिडियोहरूको लागि तपाईँहरूले बेल आइकन प्रेस गर्नुभयो भने अगाडि तपाईँको सामु पुग्छ। सो त्यसैले हजुरहरू सब्सक्राइब गर्न नबिर्सनु होला। सो सबभन्दा पहिले हामी चाहिँ यसरी गएर तपाईँहरू आफ्नो टिकटकमा जानुहोस्। यदि तपाईँले आफ्नो टिकटकको आइडी पासवर्ड बिर्सिनु भएको छ, पासवर्ड बिर्सिनु भएको छ भने तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ कि कसरी आफ्नो आइडी पासवर्ड थाहा पाउने भनेर। सो त्यसको लागि पहिले यसरी टिकटकमा क्लिक गर्नुहोस्। यसरी टिकटकमा क्लिक गरिसकेपछि यसरी टिकटक अन भएर आउँछ। सो तपाईँहरूले पनि यसरी टिकटक ओपन गर्नुहोस्। यसरी टिकटक ओपन गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ प्रोफाइल। यसरी प्रोफाइलमा क्लिक गर्नुहोस्। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइल चाहिँ ओपन भएर आएको छ। सो माथि यहाँ 3 डट देखाइरहेको छ, यसरी 3 डटमा क्लिक गर्नुहोस् र 3 डटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 3 अप्सन आएको छ, 3टा अप्सन आएको छ र तल सेटिङ एन्ड प्राइभेसी र सबभन्दा तल लेखिएको छ सेटिङ एन्ड प्राइभेसी। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू आएको छ, धेरै अप्सन ओपन भएर आएको छ हाम्रोमा चाहिँ। सो यसको लागि सबभन्दा फर्स्ट अफ अल तपाईँहरूले सिम्पली के गर्नुपर्छ भनेपछि सबभन्दा माथि देखाइएको छ अकाउन्ट। सो यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ धेरै अप्सन ओपन भएर आएको छ र हामीलाई चाहिँ चाहिएको हो आइडी पासवर्ड। हामी चाहिँ बिर्सेछौँ, आइडी पासवर्ड बिर्सेछौँ, त्यसैले हामीले चाहिँ पासवर्डमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यसको लागि सो फ्रेन्ड्स एकछिन वेट गर्नुपर्छ र यसरी हाम्रो ओटिपी आइसकेको छ र यहाँनिर अब इन्टर पासवर्ड लेखिरहेछ। अब हामीहरूले चाहिँ पुरानो पासवर्ड बिर्सिदिनुहोस् र माथि चेन्ज पासवर्ड लेखिरहेछ। हामीले चाहिँ अब पुरानो पासवर्ड बिर्सिदिने, अब नयाँ पासवर्ड हाल्ने। यहाँ यसमा चाहिँ सबै मिक्स गरेर हाल्नुपर्ने हुन्छ। जस्तै म हाल्न गइरहेको छु सो मैले चाहिँ यसरी हेर्न सक्नुहुन्छ आफ्नो पासवर्ड हालेर तपाईँहरू पनि आफ्नो पासवर्ड हाल्न सक्नुहुन्छ। यसरी मिलाएर तपाईँले आफ्नो आइडी पासवर्ड चाहिँ हाल्न सक्नुहुन्छ र आफूले बिर्सिएको छ भने यसरी नयाँ चेन्ज गरेर राख्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनु होला। यसरी नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ हामीहरूको पासवर्ड चाहिँ चेन्ज भइसक्यो र अब तपाईँहरूले अरू कुनै मोबाइलमा लगइन गर्नुहुन्छ भने आफ्नो टिकटक आइडी यही नम्बर, तपाईँहरूको नम्बर र यो नयाँ चेन्ज गरेको पासवर्ड चाहिँ हालेर लगइन गर्न सक्नुहुन्छ फ्रेन्ड्सहरू। र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज एक लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू फ्रेन्ड, अर्को भिडियोमा भेटौँला। यति भन्दै बाई बाई।